रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा आज विश्वासको मत लिँदै पक्षमा अनिवार्य मत दिन एमालेको व्हिप, आजै प्रक्रिया टुङ्ग्याउने संसद सचिवालयको तयारी। एमालेको खुला नेपाल समूहका सांसदले तत्काल राजीनामा नदिने, 22 सांसद आजको बैठकमा उपस्थित नहुने, माओवादी केन्द्रको बैठक जारी। एसईई र कक्षा 12 परीक्षा स्थगित, परीक्षाको मोडालिटी तय गर्न 5 सदस्यीय कार्यदल गठन। अमेरिकाको इन्धन पाइपलाइन प्रणालीमा साइबर आक्रमण भएपछि आपतकाल घोषणा, फिरौती रकम नदिए 100 GB डाटा लिक गर्ने चेतावनी। र स्पेनिस लालिका फुटबलको उपाधि होड थप, रोमाञ्चक साबिक विजेता रियल मड्रिड सेभियासँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म दिवा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा आज विश्वासको मत लिँदै हुनुहुन्छ। प्रतिनिधि सभाको आज दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्री ओलीले विश्वासको मतको प्रस्ताव पेश गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिने सम्पूर्ण प्रक्रिया एकै दिनमा टुङ्गो लगाइने भएको छ। प्रतिनिधि सभाको हिजो बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा विश्वासको मत लिने क्रममा सबै प्रक्रिया आजै टुङ्ग्याउने सहमति भएको हो। राष्ट्रपतिले प्रतिनिधि सभाको यो अधिवेशन विश्वासको मतको प्रयोगका लागि बोलाउनु भएकाले अधिवेशनमा अन्य कुनै पनि बिजनेस अगाडि बढ्ने छैन। आजको बैठकमा यसअघिको घोषणा अनुसार प्रधानमन्त्री ओलीले आफ्नो वक्तव्यसहित विश्वासको मत माग्नुहुनेछ। प्रधानमन्त्रीले राख्नुभएको प्रस्तावमा छलफलका लागि समय निर्धारण हुनेछ। तोकिएको अवधिको छलफलका क्रममा उठेका प्रश्नमा प्रधानमन्त्री ओलीले जवाफ दिनुहुनेछ। प्रधानमन्त्रीको जवाफसहित प्रश्न प्रस्ताव उप निर्णय प्रक्रिया प्रारम्भ हुनेछ। विश्वासको मतको प्रस्तावलाई निर्णयार्थ पेश गर्दा मत विभाजन हुनेछ। सदस्यहरूले हस्ताक्षरसहित मत विभाजनमा सहभागी हुन पाउनेछन्। संवैधानिक व्यवस्था अनुसार विश्वासको मतको मत विभाजनकामा तत्काल कायम रहेको संख्या गणना हुनेछ। प्रतिनिधि सभामा हाल 271 संख्या कायम संख्या छ। प्रधानमन्त्रीले विश्वासको मत पाउन 136 सदस्य आवश्यक पर्छ। प्रतिनिधि सभामा एमालेका तर्फबाट 121 सदस्य छन्, तर पार्टीको आन्तरिक विवादका कारण मतदान अघि नै केही सदस्यको राजीनामा वा फ्लोर क्रस हुनेसम्मको आकलन गरिएको छ। एमाले एकै ठाउँमा उभिए पनि प्रधानमन्त्रीलाई विश्वासको मतका लागि थप 15 सदस्य आवश्यक पर्नेछ। नेकपा एमालेको माधव कुमार नेपाल जननाथ खनाल पक्षले सरकारलाई विश्वासको मतका लागि आज दिउँसो हुने मतदानमा अनुपस्थित हुने निर्णय गरेको छ। आज बिहान सिंहदरबारमा बसेको सो पक्षका सांसदको बैठकले यस्तो निर्णय गरेको नेता भीम रावलले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभा बैठकबाट विश्वासको मत लिँदै हुनुहुन्छ, तर यसअघि बसेको नेपाल पक्षका सांसदहरूको बैठकले संसदमा अनुपस्थित हुने निर्णय लिएको हो। सांसदहरूको बैठकपछि सिंहदरबारमा नै बसेको समूहको स्थायी कमिटिको अनुपस्थित रहने निर्णय भएको हो। सांसदहरूको बैठकमा आफ्नो धारणा राख्ने क्रममा केही सांसदले राजीनामा दिनुपर्ने र केहीले राजीनामा नदिएर बीचको बाटो खोज्न सुझाव दिएका थिए। नेता रावलले भन्नुभयो, नेपालको संविधान, नेपालको लोकतन्त्रको मूल्य मान्यताको रक्षाका लागि हामीले अनुपस्थित हुने निर्णय गरेका हौं। संसद विघटन गर्ने, दल विभाजनको प्रयास गर्ने, भ्रष्टाचारको संरक्षण गर्ने र विश्वासको मत लिने दिन अघि संवैधानिक परिषद बोलाएर नियुक्ति गर्ने प्रधानमन्त्री केपी ओलीलाई विश्वासको मत दिनु भनेको लोकतन्त्रलाई कमजोर बनाउने, राजनीतिक नैतिकतालाई ध्वस्त गर्ने र देश र राज्यलाई कमजोर तुल्याउने हुँदा हामीले संसदको बैठकमा अनुपस्थित हुने निर्णय गरेका छौं। उहाँले आफूहरूले सामूहिक राजीनामा दिने विषयमा पनि छलफल गरेको, तर अहिलेलाई अनुपस्थित हुँदा पुग्ने निष्कर्षमा पुगेकाले सो निर्णय गरिएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना दलका सांसदलाई विश्वासको मतको पक्षमा मतदान गर्न आह्वान गर्नुभएको छ। सरकारलाई विश्वासको मतमाथि संसदमा मतदान हुन केही समय अघि प्रधानमन्त्री ओलीले आफ्ना सांसदलाई पक्षमा मतदान गर्न आग्रह गर्नुभएको हो। माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत प्रधानमन्त्री ओलीले पार्टीभित्रका समस्या छलफलबाट समाधान खोज्न सकिने उल्लेख गर्दै सो आग्रह गर्नुभएको हो। ओलीले भन्नुभएको छ, नेकपा एमाले संसदीय दलका सबै माननीय सदस्यहरूलाई अवगत नै छ। प्रधानमन्त्रीले विश्वासको मत लिने प्रयोजनका लागि आज दिनको 1 बजेबाट प्रतिनिधि सभाको विशेष अधिवेशन र बैठक बस्दैछ। त्यस प्रयोजनका लागि प्रधानमन्त्रीको पक्षमा मतदान गर्न दलका तर्फबाट जानकारी गराइएको छ।
आन्तरिक मतभेद वा असन्तुष्टि केही भए आपसी छलफलबाट समाधान गर्न सकिने जनाउँदै उहाँले हतारमा कुनै पनि अनुचित निर्णयमा जान वाञ्छनीय नहुने उल्लेख गर्नुभएको छ। आफ्ना माग पूरा गर्ने प्रतिबद्धताका लागि ओलीलाई दिएको अल्टिमेटम सकिएपछि एमालेको खनाल नेपाल समूहले संसद बैठकमै उपस्थित नहुने निर्णय गरे लगतै अध्यक्ष ओलीले यस्तो आग्रह गर्नुभएको हो। नेकपा एमाले संसदीय दलका मुख्य सचेतक विशाल भट्टराईले संसदीय दलको व्हिप नमान्ने सांसदलाई विधान बमोजिमको कार्यवाही हुने बताउनु भएको छ। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिन एमाले आफ्ना सांसदलाई व्हिप जारी गरिसकेको छ। पार्टीको व्हिप विपरीत जाने सांसदलाई विधान बमोजिमको कार्यवाही गरिने भट्टराईले जानकारी दिनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै मुख्य सचेतक भट्टराईले पार्टीलाई एकताबद्ध बनाएर लैजानका लागि अन्तिम समयसम्म प्रयास जारी राखिने उल्लेख गर्नुभयो। माओवादी केन्द्रको संसदीय दलको बैठक सुरु भएको छ। प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनु अघि माओवादीले संसदीय दलको बैठक बोलाएको हो। सिंहदरबारमा जारी बैठकमा प्रधानमन्त्रीले मागेको विश्वासको मतलाई विफल पार्ने विषयमा छलफल भइरहेको मुख्य सचेतक देव गुरुङले बताउनुभयो। माओवादी केन्द्रले ओलीलाई विश्वासको मत नदिने निर्णय यसअघि नै गरिसकेको छ। संसदीय दलले त्यसमा थप निर्देशन गर्ने बताइएको छ। राष्ट्रिय परीक्षा बोर्डले एसईई र कक्षा 12 परीक्षा स्थगित गरेको छ। आज बिहान बसेको बोर्ड बैठकले जेठ 13 गतेबाट सञ्चालन हुने एसईई र जेठ 26 गतेबाट हुने कक्षा 12 परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। अर्को सूचना नभएसम्मका लागि दुवै परीक्षा स्थगित गरिएको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सरकारले पनि परीक्षा नचलाऊ भनेको छ। कोविड पनि बढेको बढै छ, नियन्त्रणमा छैन, परीक्षा सञ्चालन गर्न सक्ने अवस्था रहेन, तत्कालका लागि स्थगित गरियो। परीक्षा हुने समय पुनः अर्को सूचना निकाल्छौ। जेठ 13 गतेबाट सञ्चालन हुने एसईईका लागि प्रश्नपत्र छपाईको काम सकिएको छ। 5,17,000 विद्यार्थी एसईईको तयारीमा छन्। अवस्था नियन्त्रण बाहिर रहेकाले देशभरका 2019 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन हुन नसक्ने निष्कर्ष निकालिएको बोर्डका सदस्यले बताएका थिए। जेठ 26 गतेबाट हुने भनिएको कक्षा 12 परीक्षामा करिब 4,00,000 विद्यार्थी छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीसभा गुरुङले राजीनामा बुझाएपछि विपक्षी दलले आज प्रदेश प्रमुख समक्ष बहुमत सांसदको हस्ताक्षर बुझाउने तयारी गरेका छन्। आज अविश्वासको प्रस्तावमाथि मतदान हुने तय भएकोमा हिजो नै मुख्यमन्त्रीको राजीनामा दिनुभएको थियो। प्रदेश प्रमुख सीता पौडेलले 3 दिनभित्र नयाँ सरकार गठनका लागि आह्वान गरेकोमा सरकार बनाउन 31 सांसदको हस्ताक्षर बुझाउनु पर्नेछ। हाल काङ्ग्रेसमा 15, माओवादी केन्द्रका सभामुख सहित 12, राष्ट्रिय जनमोर्चाका 3, जनता समाजवादी पार्टीका 2 सांसद विपक्षी गठबन्धनमा छन्। सभामुख नेत्रनाथ अधिकारी बाहेक 31 सांसदको हस्ताक्षर बुझाउने तयारी रहेको कङ्ग्रेस संसदीय दलका नेता कृष्ण चन्द्र नेपालीले बताउनुभयो। उता एमालेका 27 र स्वतन्त्र सांसद राजीव गुरुङ गरी 28 सांसद छन्। विपक्षी गठबन्धनले यसअघि नै वैशाख 2 अविश्वासको प्रस्ताव दर्ता गरी कृष्ण चन्द्र नेपालीलाई मुख्यमन्त्रीमा प्रस्ताव गरेका थिए। यसरी हेर्दा गण्डकी प्रदेशमा आज नै नेपालीको नेतृत्वमा मन्त्री परिषद गठन हुने प्रबल सम्भावना देखिन्छ। मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध दोस्रो पटक अविश्वासको प्रस्ताव दर्ता गरेका लुम्बिनी प्रदेशका विपक्षी गठबन्धनले प्रदेश सभाबाट निकास निस्कन नसके अदालत जाने भएका छन्। राजनैतिक भविष्य बोकेका व्यक्ति विरुद्ध अदालत जानुभन्दा प्रदेश सभाबाट निकास निकाल्न विपक्षीले प्रयत्न गरिरहेको उनीहरूको भनाइ छ। माओवादी केन्द्रका प्रदेशसभा सदस्य सुदर्शन बरालले अदालतमा गएर बदनाम गर्नुभन्दा राजनैतिक र नैतिकताका आधारमा राजीनामा दिने आधार बनाउन अविश्वासको प्रस्ताव ल्याएको बताउनुभयो। सरकारले जेठ 10 गतेसम्ममा आउँदो वर्षको नीति तथा कार्यक्रम ल्याउनुपर्छ। नीति तथा कार्यक्रम पास गर्न पनि बहुमत चाहिने भएकाले मुख्यमन्त्रीले त्यस बेलासम्म राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्ने उहाँको भनाइ छ। कोरोना भाइरसको संक्रमणका कारण विभिन्न जिल्लामा थप 13 जनाको मृत्यु भएको छ। मोरङमा कोरोना संक्रमणबाट थप 3 जनाको मृत्यु भएको हो। धनकुटाका 25 महिलाको नोबल अस्पताल विराटनगरमा मृत्यु भएको सहकर्मी देवनारायण शाहले जनाएका छन्। विराट मेडिकल शिक्षण अस्पतालमा विराटनगर 7 55 महिला र विराटनगर 13 78 पुरुषको मृत्यु भएको छ। रूपन्देहीको बुटवल स्थित कोरोना विशेष अस्पतालमा थप 5 संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 पुरुष र 1 महिला छन्। कपिल वस्तुको बनगाई 8 43 पुरुष, दाङको तुलसीपुर 5 37 महिला, बुटवल 7 45 पुरुष, तिलोतमा 1 64 पुरुष र रूपन्देहीको तिलोतमा
2 का 56 वर्षीय पुरुष को मृत्यु भएको अस्पतालका प्रवक्ता डाक्टर विष्णु गौतमले बताउनुभयो। बाँकीमा 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृतक एकजना बाँकीका र 2 जना बर्दियाका हुन्। नेपालगञ्ज उपमहानगरपालिका 19 का 51 वर्षीय पुरुषको मृत्यु भएसँगै बाँकेमा 188 जना कोरोना संक्रमितको मृत्यु भएको छ। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 7 का 46 वर्षीय महिला र बाँसगढी नगरपालिका 8 का 68 वर्षीय पुरुषको बाँकेमा उपचारको क्रममा मृत्यु भएको हो। यसैबीच बागलुङमा 47 वर्षीय एक पुरुषको धौलागिरी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। लमजुङमा कोरोना संक्रमित एक 65 वर्षीय पुरुषको मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। मुलुककै ठूलो इन्धन पाइपलाइन प्रणालीमा साइबर आक्रमण भएपछि अमेरिकाले आपतकाल घोषणा गरेको छ। द कोलोनियल नामक सो पाइपलाइनबाट प्रतिदिन 25 लाख ब्यारल इन्धन वितरण हुँदै आएको थियो। पूर्वी तटीय क्षेत्रमा आवश्यक मध्ये 45% डिजल ग्यास र हवाई इन्धन सोही प्रणाली मार्फत वितरण हुन्छ। साइबर अपराधी समूहले गत शुक्रबार सो पाइपलाइनमा आक्रमण गरेको हो। सो प्रणाली पुनर्स्थापना गर्ने प्रयास अझै जारी छ। पाइपलाइनमा आक्रमण भएपछि स्थलमार्गबाट हुने इन्धन ढुवानी प्रणालीलाई सक्रिय पारिएको छ। फ्लोरिडा, जर्जिया, न्यूयोर्क, टेक्सस लगायत 18 राज्यमा इन्धन पुर्याउन ढुवानीका लागि अस्थायी छुटको समेत व्यवस्था गरिएको छ। योसँगै इन्धनको मूल्य 3%सम्म बढ्न सक्ने आशंका गरिएको छ। प्रणालीमा आएको अवरोध लामो समयसम्म कायम रहे मूल्य वृद्धि थप बढ्न सक्ने विज्ञहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। डार्क साइड नामक साइबर अपराधी समूहले 100 GB डाटा समेत कब्जा गरेर फिरौती मागिरहेको छ। ह्याकरहरूले शुक्रबारसम्म फिरौती रकम उपलब्ध नगराए सबै डाटा लिक गर्ने धम्की दिएका छन्। अमेरिकाको कोलोराडोमा एक जन्मदिनको पार्टीमा गोली चल्दा 6 जना मारिएका छन्। परिवारका सदस्य जमा भएको पार्टीमा एक पुरुषले गोली चलाउँदा 6 जना मारिएका हुन्। आक्रमणकारीले आफैमाथि समेत गोली प्रहार गरी आत्महत्या गरेका छन्। सो पार्टीमा पाहुना आएकी एक मृतक महिलाका प्रेमीले सो आक्रमण गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। गत मार्चमा पनि कोलोराडोको एक खाद्यान्न पसलमा गोली प्रहार हुँदा 10 जना मारिएका थिए। अब खेल प्रसंग। स्पेनिस लालिगा फुटबलको उपाधि होड थप रोमाञ्चक बनेको छ। शीर्ष टोली एथलेटिको मड्रिडले उपाधि होडमा रहेको बार्सिलोनासँग गोलरहित बराबरी खेलेको भोलिपल्ट साबिक विजेता रियल मड्रिड पनि बराबरीमा रोकिएको छ। 35 चरणको खेलमा गैराती सेभियासँग रियलले 2-2 बराबरी खेलेको हो। पहिलो हाफभर 1-0 पछि परेको अवस्था उल्ट्याउँदै रियलले अङ्क खोसेको हो। 22 मिनटमा फर्नान्डो रेगेसले गरेको गोलबाट अग्रता बनाएको सेभिया विरुद्ध मार्गो एसेन्सियोले 67 मिनटमा बराबरी गोल फर्काएका थिए। 78 मिनटमा पाएको पेनाल्टीको अवसरलाई इभान राकिटिकले जाली चुमाउँदै सेभियालाई दोस्रो पटक अग्रता दिलाएका थिए। तर खेलको अन्तिम केही समयमा उसले लय गुमाउँदा अङ्क बाँड्न बाध्य भयो। इन्जुरी समयमा इडन हजार्डले गोल गर्दै रियलको हार टारेका थिए। बराबरीसँगै रियल मड्रिड तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। गैराती नै भ्यालेन्सियाले रिया भल्लाडोरिडलाई 3-0 पराजित गर्यो। भियारियल भने सेल्टा डी भिगो सँग 4-2 स्तब्ध भयो। अर्को खेलमा आइबरले गेठाफेलाई 1-0 पराजित गरेको छ। यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी सुरज र म दिवा बिदा माग्छौँ। नमस्कार।